बुबा नारायण प्रसाद गेवाली र आमा सुमित्रा गेवालीको कोखबाट विक्रम सम्बत 2022 साल असोज 28 गते प्युठान जिल्लाको झिमरुक गाउँपालिका वडा नम्बर 1 बादीकोटमा जन्मनु भएका नवनियुक्त प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीका 4 दाजुभाइ र 5 बहिनीहरू हुनुहुन्छ। उहाँकी धर्मपत्नी ज्ञानु गेवाली र 2 सन्तानहरू छोरी सिन्धु र छोरा अन्विक गेवाली हुनुहुन्छ। उहाँले प्युठानको बाल शिक्षा माध्यमिक विद्यालयबाट माध्यमिक शिक्षा हासिल गर्नुभई त्रिचन्द्र कलेज काठमाडौँबाट विज्ञानमा प्रवीणता प्रमाणपत्र तह, पाटन संयुक्त क्याम्पसबाट मानविकी तथा समाजशास्त्रमा स्नातक र कानुनमा स्नातक हुँदै त्रिचन्द्र क्याम्पस काठमाडौँबाट समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। विक्रम सम्बत 2047 साल असार 25 गते प्रहरी निरीक्षक पदबाट नेपाल प्रहरी सेवामा प्रवेश गर्नुभएका प्रहरी महानिरीक्षक गेवाली विक्रम सम्बत 2058 वैशाख 18 गते प्रहरी नायब उपरीक्षक पदमा, 2066 मङ्सिर 3 गते प्रहरी उपरीक्षक पदमा, 2073 असार 28 गते प्रहरी वरिष्ठ उपरीक्षक पदमा र 2075 असोज 28 गते प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएको थियो। प्रहरी महानिरीक्षक गेवालीले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक तालिमहरू हासिल गर्नुभएको छ, जसमध्ये सिनियर कमान्ड तालिम, अपराध अनुसन्धान तालिम, विस्फोटक पदार्थ तथा लागु औषध डिटेक्टर तालिम, प्रहरी प्रशासन तथा व्यवस्थापन तालिम, विशिष्ट व्यक्तिको सुरक्षा तालिम, ह्युमन राइट्स इन लॉ इन्फोर्समेन्ट ट्रेनिङ कोर्स, कमांडिंग यूएन पीस कीपिंग ऑपरेशन कोर्स, इंटरनेशनल ह्यूमैनिटेरियन लॉ एंड लॉ ऑफ आर्म कन्फ्लिक्ट कोर्स, सिविलियन एंड मिलिट्री रिलेशंस कोर्स, लॉ इन्फोर्समेंट कोर्स फॉर पुलिस ऑफिसर्स सहित विभिन्न क्षेत्र का 33 तालिमहरू पर्दछन्। प्रहरी सेवाको दौरानमा विभिन्न चुनौतीपूर्ण कार्यहरू सम्पादन गर्नुभएका प्रहरी महानिरीक्षक गेवालीले कार्यक्षेत्रमा पुर्याउनु भएको योगदानको कदर स्वरूप प्रहरी सेवा पदक, प्रहरी रत्न, संयुक्त राष्ट्रसङ्घ पदक, गद्दी आरोहण रजत पदक, प्रबल जनसेवा श्री पदक तथा विभूषणहरूबाट विभूषित हुनुहुन्छ भने यस अवधिमा विभिन्न पुरस्कारहरूबाट समेत सम्मानित हुनुहुन्छ। कानुन सम्मत विवेकपूर्ण कर्मलाई सर्वोपरि ठाने सदैव उच्च व्यवसायिकता प्रदर्शन गर्दै आउनुभएका प्रहरी महानिरीक्षक गेवालीले जिल्ला प्रहरी कार्यालय बाजुराबाट प्रहरी निरीक्षकको रूपमा सेवा सुरु गर्नुभए 29 वर्षभन्दा बढीको सेवा अवधिमा तोकिएको विभिन्न जिम्मेवारी वहन गर्ने क्रममा विभिन्न इलाका प्रहरी कार्यालयहरू र जिल्ला प्रहरी कार्यालयहरू, लागु औषध नियन्त्रण ब्युरो, महानगरीय अपराध महाशाखा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदै 1 नम्बर प्रदेश प्रहरी कार्यालय समेत गरी 41 प्रहरी कार्यालयहरूमा रहनुभई प्रहरी सेवाका विविध क्षेत्रमा व्यावसायिक ज्ञान तथा अनुभव हासिल गर्नुका साथै हरेक स्थानमा उत्कृष्ट प्रहरी सेवा प्रवाह गर्न सफल हुनुभएको छ। आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएका प्रहरी महानिरीक्षक गेवालीले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रहरी सेवामा उल्लेख्य योगदान दिनुभएको छ। उहाँ आफ्नो सेवाकालमा संयुक्त राष्ट्रसङ्घीय मिसन अन्तर्गत कोसोभो, पूर्वी टिमोर
र हाइटीमा शान्ति स्थापनार्थ खटिनु भए नेपाल र नेपाल प्रहरीको छवि अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। उहाँले विभिन्न कार्यालयहरूमा कार्यरत रहँदा आपराधिक क्रियाकलापहरूलाई निरुत्साहित पारी शान्ति सुरक्षा कायम राख्दै आम नागरिकमा प्रहरी प्रतिको विश्वास सुदृढ तुल्याउन सफल हुनुभएको थियो। अत्यन्त सरल, निष्ठावान र व्यवसायिक रूपमा धनी प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले प्रहरी जीवनमा छुट्टै पहिचान बनाउनु भएको छ। राज्यले सुम्पेको प्रत्येक जिम्मेवारी पूर्ण इमान्दारिता, कार्य दक्षता एवं उच्च व्यावसायिकताका साथ सम्पन्न गर्नुहुने प्रहरी महानिरीक्षक गेवालीले आम नागरिकहरूमा सुरक्षाको प्रत्याभूति दिलाउन उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। पछिल्लो समय एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरमा प्रमुखको रूपमा रहँदा विशेष गरी अपराध अनुसन्धानको क्षेत्र र लागू औषधको अवैध ओसार पसारको सञ्जाललाई ध्वस्त पारी प्रदेशमा शान्ति सुरक्षा कायम गरी नागरिकहरूसँग सहकार्य गर्नुहुँदै थुप्रै महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नुभएको छ। यसैबीच नवनियुक्त प्रहरी महानिरीक्षक गेवालीलाई विक्रम सम्बत 2076 माघ 29 गते नेपाल सरकार गृह मन्त्रालय सिंहदरबारमा आयोजित विशेष समारोहका बीच गृह सचिव महेश्वर नेउपानेले दर्जानी चिन्हबाट सुशोभित गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक गेवालीले व्यावसायिक निष्ठाका साथ आजसम्म राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले आफूलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति कृतज्ञतासहित आभार व्यक्त गर्दै भन्नुभयो। राष्ट्र र नागरिक सेवामा व्यावसायिक निष्ठाका साथ मैले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले मलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेको यस सुखद एवं शुभ अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, श्रीमान गृह सचिवज्यू लगायत सम्बद्ध नेतृत्ववर्गप्रति म हार्दिक कृतज्ञतासहित आभार प्रकट गर्न चाहन्छु। नेपाल सरकारको यस निर्णयले मलाई नागरिकको सुख, शान्ति र सुरक्षाका लागि अझ क्रियाशील रही खटिने सुनौलो अवसर प्राप्त भएको पनि छ र मातृभूमि र नेपाली जनताको सेवामा निष्ठापूर्वक समर्पित रहन अभिप्रेरित पनि गरेको छ र त्यही सेवामा समर्पित रहने प्रण समेत यस अवसरले चाहिँ मलाई दिएको छ भन्ने मैले महसुस गरेको छु। यस अवसरमा राष्ट्र सेवाका खातिर जीवन आहुति दिनुहुने अमर शहीद प्रहरीहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। साथै कर्तव्य पालनको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। नेपाल प्रहरी
नेपालको संविधानको सफल कार्यान्वयन, विधिको शासन, नागरिकका नैसर्गिक हक अधिकारको संरक्षण र सम्वर्धन गर्न कृत संकल्पित रहेको कुरा यहाँ पुनः स्मरण गर्न चाहन्छु। कुनै पनि अवांछित ध्वंसात्मक र संविधान विपरीतका गतिविधिलाई पूर्णत नियन्त्रण निस्तेज गरी कानुनको दायरामा ल्याउने नेपाल प्रहरी दृढ रहेको छ। साथै सुशोभन पश्चात शुभकामना व्यक्त गर्नुहुँदै गृह सचिव महेश्वर न्यौपानेले भन्नुभयो, नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट नेपाल प्रहरीको 27 प्रहरी महानिरीक्षक पदमा नियुक्त हुनुभएकोमा नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक श्री ठाकुर प्रसाद गेवालीजीलाई हार्दिक बधाई र सफलताको शुभकामना म गृह सचिवको हैसियतले दिन चाहन्छु। उहाँको कार्यकाल सफल रहोस्, पछिसम्म सम्झना लायक रहोस् र प्रहरी सङ्गठनलाई अझ उच्च मनोबलयुक्त, अझ इमान्दार, अझ कार्यकुशल, अझ सक्षम सङ्गठनको रूपमा विकास गर्न उहाँको सम्पूर्ण लगन, सम्पूर्ण मेहनत, तत्परता र क्रियाशीलता रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु र तदनुरूपको अपेक्षा पनि गर्दछु। दर्जानी छिन्न सुशोभन पश्चात प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीलाई प्रहरी प्रधान कार्यालयमा प्रहरी अधिकृत तथा जवानहरूले हार्दिकताका साथ स्वागत गरेका थिए। सोही अवसरमा प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने अमर तथा वीर प्रहरीहरूको सम्मान गर्दै अमर प्रहरी स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। Thank you.
उहाँको स्वागत तथा सम्मानमा आयोजित विशेष समारोहमा नेपाल प्रहरी सम्मानगारत टोलीले सम्मान सलामी अर्पण गरेको थियो। सम्मानगारत जनरली सलाम अर्पण गर्ला अर्पण सस। स्वागत कार्यक्रम पश्चात प्रहरी महानिरीक्षक गेवाली आफ्नो कार्यकक्षमा जानुभए, आफ्नो पदभार सम्हाल्नु भएको थियो। उक्त दिन प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले भन्नुभयो, जन्मदेखि मृत्युसम्म सेवा चाहिने भनेको नेपाल प्रहरीको र हाम्रा अग्रजहरूले भनेको नेपाल प्रहरीको विकल्प भनेको नेपाल प्रहरी नै हो, त्यो पनि हामीले स्मरण गर्न चाहिँ पर्छ जस्तो मलाई लाग्छ। अहिले जनताले के गर्छन् भन्दाखेरि, जस्तो हाम्रा क्रियाकलापहरू विभिन्न सामाजिक सञ्जालहरूबाट, पत्र पत्रिकाहरूबाट, अनलाइन खबरहरूबाट, ब्रोडसिट न्युज पेपरहरू होलान् अथवा टिभी मिडियाहरू होलान् अथवा जुनसुकै सम्प्रेषण गर्न सक्ने खालका जुन माध्यम र साधनहरू छन् त्यसबाट चाहिँ गरिरहेको पाइन्छ। त्यो भनेको जनताले हाम्रो अडिटिङ गरेको पनि हो, पब्लिक अडिटिङ गरेको पनि हो। यसको अर्थ के हो भने हाम्रा क्रियाकलापहरू, हाम्रो कार्य सम्पादनको स्तर, हाम्रो सेवा प्रवाहको स्तर र गुणस्तर र त्यसको प्रम्प्टनेसका कुराहरूमा जनता सचेत छन् र त्यसतर्फ हामी चाहिँ केन्द्रित हुनुपर्छ र जनताको जुन सचेतना छ त्यो सचेतनाको स्तर अनुसार हामीले हाम्रो कार्यशैली परिवर्तन गर्नुपर्छ र हामी जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्छ। प्रहरी सेवामा कर्तव्य निष्ठ भई व्यावसायिकता र इमान्दारिताका साथ अपराधमा संलग्न जो कोहीलाई कानुन बमोजिम कारवाही गर्न सदैव तयार रहनुपर्ने धारणा राख्नुहुने प्रहरी महानिरीक्षक गेवाली वास्तवमै सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूका निमित्त प्रेरणाका स्रोत हुनुहुन्छ। नेपाल प्रहरी सङ्गठनभित्र उपलब्ध स्रोत र साधनहरूको समुचित प्रयोग गर्दै देश र जनताका लागि प्रहरी सङ्गठनलाई एउटा विशिष्ट उचाइमा पुर्याउन ईश्वरले शक्ति प्रदान गरून्। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीजूलाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना ज्ञापन गर्दछौँ। जय नेपाल।